पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा गम्भीर परिस्थिति सिर्जना भएको बताएका छन्। बितेका केही वर्षका राजनीतिक गतिविधि समेतलाई दृष्टिगत गर्दा चरम बाह्य हस्तक्षेप, जनतामा देखिएको निराशा, गन्तव्यहीन यात्रा हाम्रा निम्ति अविश्वास सिद्ध भयो। यस्तो भीषण जटिल र क्लिष्ट परिस्थिति किन र कसरी सृजना भयो, यसका कारक तत्त्व के हुन् भन्ने कुरा अब नेपाली जनताले नै प्रश्न गर्नुपर्ने बेला भयो। राजधानीमा आयोजित अन्तर्राष्ट्रिय विराट हिन्दू सम्मेलनलाई बिहिबार सम्बोधन गर्दै ज्ञानेन्द्रले जहाँ हिन्दू हुन्छ त्यहाँ शान्ति हुने भन्दै हिन्दू धर्म धरापमा पार्न खोजे विद्रोह हुने चेतावनी दिएका छन्। हाम्रो दर्शनले हामीलाई सधैँ अगाडि बढ्न निर्देशित गर्दछ, तर व्यवहारमा निषेधको राजनीति आदि अगाडि बढाइन्छ भने यसले राष्ट्रमा असन्तुलन निम्त्याउँदछ। असन्तुलनले उपेक्षा जन्माउँदछ र उपेक्षितहरूमा विद्रोह जन्मिन सक्दछ। अधिकांश समय हिन्दू धर्मको बारेमा बोलेका ज्ञानेन्द्रले अहिलेको अवस्थामा राष्ट्रहितमा सबै लाग्नुपर्ने बताए। कहिले पराजित नभएको नेपाल कुनै बेला विश्व शान्ति, आत्मीय सचेतना र सहिष्णुताको उपमा थियो भने आज हामी कुन अवस्थामा छौँ भनेर सोच्नै पर्ने बेला आएको छ। पूर्व राजा ज्ञानेन्द्रले पदच्युत भएपछि पहिलो पटक आज सार्वजनिक कार्यक्रममा औपचारिक मन्तव्य राखेका हुन्। रातोपाटी.com को रिपोर्ट।